नमस्ते, म विजय पाल सिंह मास्टरमाइन्ड एकेडेमीमा तपाईँ सम्पूर्णलाई स्वागत छ। त जस्तो कि म म्याथमेटिक्सको मोस्ट रिलेभेन्ट 4वटा क्वेसन लिएर आएको छु जुन बैंकको लागि एकदम इम्पोर्टेन्ट छ, बैंकिङ इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ। यो अब्जेक्टिभ क्वेसन हुन् है। त अब्जेक्टिभ क्वेसनलाई हामीले विदिन सेकेन्डमा कसरी एन्सर निकाल्ने त्यो तरिका म तपाईहरुलाई सिकाउने छु। र म के भन्छु भने तपाईको अगाडि यो 4वटा क्वेसन देखिएछ। तपाईले यो भिडियोलाई एकछिन पज गरेर यसो 10-15 मिनट जति समय लाग्छ तपाईले 4वटा क्वेसनको एकचोटी तपाई आफै एन्सर निकाल्नुस् है। अप्सन पनि यहाँ दिएछ, आफै निकाल्नुस् र त्यसपछि कुन एन्सर राइट छ त्यो निकालिराख्नुस्। त्यसपछि यो भिडियोलाई खोल्नुस् र फेरि चेक गर्नुस् तपाईले गरेको मेथड कस्तो छ, एन्सर मिलेछ कि छैन। त्यसमा यदि केही सुधार गर्ने लायक तपाईले सम्झिनुहुन्छ भने गर्न सक्नुहुन्छ। त जस्तो कि म सुरु गरिहालेँ, हेर्नुस् है। त म पहिलो क्वेसन लिएँ। पहिलो क्वेसनमा हेर्नुस् त के भनेछ, यदि 13 पुरुष र 24 महिलाले कुनै एक काम 4 दिनमा, 12 पुरुष र 16 महिलाले 5 दिनमा गर्छन् भने सोही काम 3 पुरुष र 4 महिलाले कति दिनमा सक्छन्। अब यो एकदम इम्पोर्टेन्ट क्वेसन हो लोकसेवाको लागि। तर विद्यार्थीहरू यस्ता क्वेसनमा बढी समय लगाउँछन्। कोही त यसको कन्सेप्ट नै बुझ्न सक्दैनन्, सर गर्ने कसरी यसलाई, लामो मेथडमा लैजान्छन्, बीचमा आएर अड्किन्छन्। म यसको लागि म सर्टकट तरिका सिकाउँछु। यो लोकसेवा आयोगमा अनि बैंकिङ एक्जाममा यो दिँदा कुन कन्सेप्टले यो क्वेसन राखेछ त्यो कन्सेप्ट तपाईले बुझ्न जरुरी छ। ल ध्यान दिनुस्। पहिला सबभन्दा पहिला हेर्नुस् कि तपाईले सोधेको जुन छ त्यो कति पुरुष र कति महिला हो। त यहाँ सोधेको जुन छ 3 पुरुष र 4 महिलाले कति दिनमा सक्छन्। 3 पुरुष र 4 महिलाले कति दिनमा सक्छन्। ध्यान दिनुस्। अब तपाईले के गर्नुपर्छ भने 3 पुरुष र 4 महिलाको सोधेछ। अब तपाई यहाँ माथि दुई ठाउँमा दियो होला, कति पुरुष कति महिला दिएछ, अर्को ठाउँ कति पुरुष कति महिला दिएछ। त्यससँग यो कम्पेयर गराउनुस् त। कहिले कहीं त्यसको आधा राखिदिन्छ, कहिले त्यसको डबल राखिदिन्छ, कहिले त्यसको 3 गुना राखिदिन्छ, कहिले त्यसको 2.5 गुना राखिदिन्छ। त यसरी राखेर तपाईले सोधेको हुन्छ। बस तपाईले बुझ्ने यो हो। हेर्नुस्, 13 पुरुष र 24 महिला, 13 पुरुष र 3 पुरुषमा कुनै रिलेसन बनाउन सक्छौं। ठ्याक्कै त यो यति गुना उति गुना मिलेन भनेपछि अर्को वाला हेर्दिनुस् त। यो 12 पुरुष र 9 महिलामा जाउँ त यो 12 पुरुष यहाँ छ, यहाँ 3 पुरुषको सोधिरहेछ। 12 पुरुषको यसमा दिएछ, 3 पुरुषको सोधिरहेछ। हेर्नुस् त 3 चौको 12, यो जुन दिएछ त्यो ठ्याक्कै 4 गुना छ, अर्थात् यो 4 गुना कम छ। अब महिलामा पनि त्यो नियम लागू भयो भने अनि तपाईको बाटो खुल्यो। हेर्नुस्, महिलामा के भनेछ, 16 महिला भनेछ, यहाँ ठ्याक्कै 4 महिला गरेछ, यो पनि 4 गुना घटाएछ। बस अब यही तपाईको आन्सर आउने देखियो। यानी तपाईले के बुझ्नुपर्छ भने त्यसबाट मिलेन भने यसबाट, यो दुईटाबाट कहीं न कहीं कुनै न कुनैबाट लिंक यो बनाएर क्वेसन राखिएको हुन्छ। त्यो हामीले बुझ्न सक्नु पर्यो। त यो 12 पुरुषको ठ्याक्कै 4 गुना कम गरिदियो, 16 महिलाको ठ्याक्कै 4 गुना कम गरिदियो। यसको मतलब जनशक्ति घटायो, 4 गुना जनशक्ति यो भन्दा घटायो। त यसले कति दिन लगाएको थियो त्यो हेर्नुस्। यिनीहरूले त हेर्नुस् है, यसैबाट रिलेसनमा बनाइरहेको छु। यिनीहरूले त 5 दिन लगाएका थिए। त जब यो ठिक 4 गुना जनशक्ति घटाएछ, एक नम्बर वालामा हेर्नुस् है, यो 12 पुरुष र 16 महिलाको 5 दिन दियो र 3 पुरुष र 4 महिलाको सोध्यो। यो सोध्यो। अब हेर्नुस्, यो ठिक कति गुना घटायो, डिवाइड बाई 4 गर्यो। यो पनि त्यतिकै डिवाइड गर्नुपर्छ, फेरि फरक भयो भने हुँदैन। यो 4 गुना घटायो, 3 गुना घटायो भने तब तपाईको यो ट्रिक यहाँ लाग्दैन है। र यस्तो क्वेसनमा तपाईलाई यसरी राखिदिएको हुन्छ कि कुनै न कुनै सेटबाट तपाईको ठ्याक्कै चाहिँ मिल्छ। जस्तै माथिबाट मिले थिएन, यसबाट मिल्यो, यसबाट मिल्यो। त जब 4 गुना जनशक्ति घटायो, बस जनशक्ति कति गुना घटायो, 4 गुना घटाएमा दिन 4 गुना बढी लाग्छ। बस यो कन्सेप्ट तपाईले बुझ्नुपर्ने हुन्छ। सायद यो कुरा त बुझिहाल्नुहुन्छ कि सर जब मान्छे 4 गुना कम गराइएछ भने त
दिन त बढी पक्कै पनि लाग्ने हो। त जति गुना कम हुन्छ उति गुना, मान्नुस् आधा गराएको भए दिन चाहिँ डबल लाग्थ्यो। बस यसरी बुझ्नु होला। त अब यो यसमा 12 र 16 को लागि 5 दिन थियो। जब यो 4 गुणा जनशक्ति कम गर्यो तब यहाँ 4 गुणा दिन बढ्छ, यानी 5 चौको 20, यानी 20 दिन तपाईँको आन्सर हुन्छ। 5 × 4 बराबर 20 दिन तपाईँको आन्सर हुन्छ र 20 दिनलाई तपाईँले राइट गर्नुहोस्। यानी कुन अप्सन राइट भयो? अप्सन बी राइट भयो। हेर्नुहोस् कति टफ क्वेसन हो यो, तर यदि हामीसँग यस पछाडिको लजिक कन्सेप्ट थाहा छ भने हामी कति इजिली यसलाई मिलाउन सक्यौँ। अधिकांश विद्यार्थीहरू यस्ता क्वेसन छोडिदिन्छन्। त याद राख्नु होला, यो टाइपको क्वेसन यदि तपाईँको अगाडि आउँछ भने तपाईँ यस्तै लजिक लगाएर त्यसको आन्सर चाहिँ निकाल्नु होला। ओके, ल म अब नेक्स्ट क्वेसनमा गएँ। क्वेसन नम्बर 2 मा गएँ। यो फर्स्ट हाम्रो क्लियर भयो। म क्वेसन नम्बर 2 मा गएँ र क्वेसन नम्बर 2 यदि तपाईँले भिडियोलाई पज गरेर यदि गर्नुभएछ भने कुन आन्सर निकाल्नु भएछ तपाईँले आफ्नो आन्सरसँग रुजु गर्नु होला, चेक गर्नु होला है। अझ पनि तपाईँले चाहिँ यो भिडियो पज गरेर प्र्याक्टिस गर्नु भएन भने अझै पज गरेर प्र्याक्टिस गर्नुहोस्, त्यसपछि हेर्नुहोस् त्यसको आनन्द नै अर्कै आउँछ है। ल सुन्नुहोस्, अब कुनै आयतको लम्बाइलाई 20% बढाउँदा र चौडाइलाई 20%ले घटाउँदा क्षेत्रफलमा कति परिवर्तन आउँछ? त यस्ता क्वेसनहरू पनि बैंकिङमा अब्जेक्टिभमा सोध्दै गर्दै आएको छ। अझ लोकसेवामा अरूतिर पनि सोध्छ, खरिदारतिर पनि सोध्छ है, बैंकतिर पनि सोध्छ। यानी कम्पिटेटिभ एक्जामको लागि यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। अब यसमा के गर्नु होला भने आयतको लम्बाइलाई 20% घटाएछ। हेर्नुहोस् है, आयतको लम्बाइ 20% घटायौँ अथवा बढाएछ भनेछ, बढायौँ भने बुझ्नुहोस् क्षेत्रफल पनि 20% बढ्छ। बस यो कन्सेप्ट बुझ्नु होला। लम्बाइ जति पर्सेन्ट तपाईँ बढाउनुहुन्छ क्षेत्रफल त्यति पर्सेन्ट बढिदिन्छ, अथवा घटाउनुहुन्छ भने क्षेत्रफल पनि उति नै पर्सेन्ट घट्दिन्छ। र लम्बाइ बढाउँदा क्षेत्रफल बढ्छ, फेरि चौडाइ पनि बढाइदिनु भने फेरि अझ बढ्छ, किनभने त्यसको कारणले गर्दा पनि बढ्ने हो। बस यही कन्सेप्ट पर्सेन्टेजवाला कन्सेप्ट म यहाँ लगाउँछु। र नत्र भने कोही त के गर्छन् भने यसको लम्बाइ x मान्छन्, चौडाइ y मान्छन्। सायद तपाईँले त्यस्तो त मान्नु भएको छैन। र x र y गुणा गरेर त्यसको क्षेत्रफल निकाल्छन्, त्यसपछि लम्बाइलाई 20% वृद्धि गराएर 120x/100 गराउँछन्, चौडाइलाई पनि त्यही हिसाबले निकाल्छन्, फेरि क्षेत्रफल निकाल्छन्, अनि दुवै क्षेत्रफललाई कम्पेयर गराउँछन्, कति बढ्यो वा घट्यो त्यो निकालेर त्यसपछि त्यसलाई पर्सेन्टमा कन्भर्ट गर्छन्। यो त धेरै लामो प्रोसेसमा भयो। यसरी कम्पिटेटिभ एक्जाममा यसरी गर्ने होइन। यसरी गर्यो भने दलदलमा फस्यौँ है। अब हेर्नुहोस् पर्सेन्टेजको कन्सेप्टबाट कसरी गरिन्छ। 2 नम्बर हेर्नुहोस्, कुनै आयतको लम्बाइलाई 20%, सुरुमा लम्बाइ 20% बढाएछ, म एरिया यसको एरिया म 100 नै मान्ने है, 100 माने। लम्बाइ चौडाइ किन मान्नु पर्यो? एरिया पनि उही हिसाबले बढ्छ भने डाइरेक्ट एरिया नै मान्नुहोस्। यस्तोमा सोध्नै पनि एरियाकै बारेमा सोध्छ कि एरियामा के भयो, कति पर्सेन्ट बढ्यो वा घट्यो, त डाइरेक्ट एरिया नै मान्नुहोस्, सही माने। सुरुमा बढ्यो, लम्बाइ बढ्यो 20%ले, जे होस् बढ्यो, लम्बाइ बढ्यो चाहे चौडाइ बढोस्, बढेको कुरा बढ्यो भने 20% बढ्यो। त 100 मा यदि 20% बढ्यो भने त्यो बढेर कति हुन जान्छ? 120 हुन जान्छ। 100 बाट कति हुन गयो? 120 आयो हैन र। अब त्यसपछि सेकेन्ड केसमा यानी सेकेन्ड चोटि के भएछ? फेरि चौडाइमा के कुरा गरिदियो? बढायो भने प्लस गर्नुहोस्, होइन घटायो सर। अब घटायो भने अब यहाँ कति पर्सेन्ट घटायो? 20 नै घटायो। कहिलेकाहीँ 10, 12, 15 जति पनि राख्न सक्छ। यहाँ 20 आएछ भने 20 निकालौँ, जति हुन्छ उति निकाल्ने बस। त म अब घटाउने भयो हुनाले म -20% यहाँ लेख्छु, किनभने तपाईँको दिमागमा यो क्लिक गरोस् कि यो घटिरहेछ है, माइनसको कुरा आयो यहाँ। त अब 120 को 20% निकालेर तपाईँले घटेर जाने हो। त 120 को 20% कति हुन्छ सर? अब हेर्नुहोस् है, 120 को 20% हामी के गर्छौँ भने 120 × 20/100 गर्छौँ, 0 0 0 0 काट्छौँ, 12 दूनी 24 लेख्छौँ, 24 आयो भन्छौँ, रफ गर्छौँ। तर किन रफ गर्ने? पर्सेन्टेजको कन्सेप्ट हेर्नुहोस् है, म यसरी सिकाउँछु। 20% चाहिए छ भने कुनै पनि एमाउन्टमा 1 0 काट्ने बित्तिकै त्यो 10% बन्छ। यानी 1 0 काट्यो 12 आयो, 12 हो 10%। त जब 12 10% हो भने त 20% 12 को डबल 24 भइदियो। किन रफ गर्ने? र पर्सेन्टेजको कन्सेप्ट चाहियो भने मास्टरमाइन्ड एकाडेमीमा सर्च गर्नु होला है। पर्सेन्टेजको एक भिडियो राखिदिएछु, फुल्ली पुरै कन्सेप्ट एउटा भिडियोबाट पाउनुहुन्छ। र त्यो कन्सेप्ट क्लियर भयो भने यही मात्र होइन, अधिकांश च्याप्टरमा त्यसलाई तपाईँले सपोर्ट गर्छ है। अब त यो 20%ले गर्दा 24 आयो, यानी 12 दूनी 24 सोझै यहाँ देखियो। त 24 घटाउनुहोस्, 120 बाट 24 घटाउँदा आउँछ 96 आयो।
अब यो 96 कसरी आयो ध्यान दिनुहोस् 120 को 20% माइनस भएर आयो यति बुझ्नु होला। बस तपाईको आन्सर यही छ। सुरुमा तपाईको एरिया सही थियो, पछि पहिला बढ्यो त्यहाँबाट घट्यो गर्दा गर्दै 100बाट 100बाट 96 मा आइपुग्यो। यसको मतलब फर्स्ट र लास्ट हेर्ने हो भने कमी पायौं। कति कमी पायौं? 4 को कमी पायौं। 100 को कुरा बढ्दा घट्दा लास्टमा आएर 96 मा आएर रोकियो। यसको मतलब 100 को कुरा 96 मा गइपुग्यो, घट्यो 4% ले घट्यो। बस यहाँ 4 घट्नु भनेको 4%, त्यही भएर त 100 मानेर जान्छौँ किनभने 100 सँग पर्सेन्ट को कम्पेयर पनि त्यही नै भइदिन्छ, छुट्टै पर्सेन्ट बनाउनै परेन। त 100 मा 4 घट्नु 4% घट्यो, बस तपाईको 4%। अब यहाँ इन्क्रिज भने छ, बढ्यो कुरा छ, यो रङ भयो। 4% डिक्रिज भन्यो, घट्यो 4% घटेवाला चाहिँ तपाईले राइट गर्नुहोस्। त्यो 4% ले के भयो? 4% ले घटेछ है, यो हेर्नुहोस् 4% ले घटेछ। त्यसरी पर्सेन्टको कन्सेप्टबाट हामीले आन्सरहरू निकाल्न हामीलाई एकदम इजी हुन्छ। क्वेसन नम्बर 3 मा हेरौँ। 3 मा के भनेछ हेर्नुहोस्, एकदमै म भिन्नवाला क्वेसन फ्रेक्सनवाला क्वेसनमा लिएर आएछु। फ्रेक्सन पनि हाम्रो बैंकिङ कोर्समा राखेछ, फ्रेक्सन एन्ड डेसिमल पढ्नुपर्ने हुन्छ। त फ्रेक्सनवाला हेर्नुहोस् है, 1/20, 1/30, 1/42, 1/56 यसलाई जोड्नु छ। अब जोड्ने भन्ने कुरा तपाईको दिमागमा क्लिक गर्यो होला, सर अब यसलाई त एलसीएम लिन्छौँ जोड दिन्छौँ। अनि फेरि कोही सोच्नु भयो होला, कोही गरेर चाहिँ थाकिसक्नु भयो होला, सर यसको एलसीएम लिँदाखेरि त मलाई धेरै गाह्रो भयो, यदि रोकेर चाहिँ तपाईले चेक गर्नु भएछ भने। हुन त पनि हो, 20, 30, 42 र 56 को एलसीएम लिनु भने चारैवटा नम्बरले डिवाइड हुने नम्बर तपाईले रफमा यसरी 20, 30, 42 र 56 को एलसीएम यसरी काट्दै निकाल्नु पर्ने हुन्छ, टाइम लाग्छ। तर म तपाईलाई यहाँ एउटा ट्रिक सिकाउँछु, त्यो ट्रिक हेर्नुहोस्। यो क्वेसन त्यसैको लागि दिएको हो, एलसीएम निकाल्नेवालाले त डुब्यो, एलसीएम निकालेर जानेवाला त डुब्यो, त्यसरी गर्ने नै होइन है। अब हामीले यसलाई कसरी गर्ने म यहाँ सिकाउँछु, हेर्नुहोस् सर्टकट तरिका सिकाउँछु, एकदम फास्ट ट्र्याक सिकाउँछु। ल हेर्नुहोस्, हाम्रो चाहिँ 3 नम्बरको क्वेसन हेर्नुहोस्। 3 नम्बरको क्वेसनमा छ 1/20 प्लस 1/30 प्लस 1/42 प्लस 1/56 यसलाई जोड्नु छ। जस जोड्ने हो, हेर्दा त हाम्रो दिमागले चाहिँ एकदम सजिलो सोच्छ, यसलाई हेर्ने बित्तिकै सोच्छ ह एलसीएम लिने जोडिदिने कौन सा ठुलो कुरा हो, तर एलसीएममा लियो भने फस्छौँ। अब गर्ने के सर? अब हेर्नुहोस् है, म 20 लाई के गर्छु भने 2वटा नम्बरमा म ब्रेकडाउन गर्छु र 2टा नम्बर यस्तो लिन्छु कि गुणा गरेर 20 आओस्, त्यो एकदम नजिकको होस्, 1 को डिफरेन्समा। जस्तै 4 पंचे 20, 4 × 5, 4 × 5, 4 पंचे 20। म यसलाई 20 लाई यसरी लेख्न सक्छु? सक्दिनँ, मजाले सकिन्छ। प्लस 1/30 लाई म 2टा नम्बर राख्छु, 6 र 5, 6 पंचे 30, तर म 5 लाई सानोलाई अगाडि राख्छु, ठुलोलाई पछाडि राख्छु। हुन त मल्टिप्लाईमा जता राखे पनि हुने भयो, चाहे 6 × 5 राख्नुस्, चाहे 5 × 6 राख्नुस्, तर 5 अगाडि राख्नुको कारण म तपाईले दिन्छु अहिले 5 अगाडि किन राखिएछ, अहिले बुझ्नुहुन्छ। त्यस्तै गरी म यो के गर्छु भने यो अब तपाईले बुझिहाल्नु भयो होला कि सर 42 त 6 7 42 हो, 7 र 6 राख्ने हो, तर 6 र 7 मा अगाडिकालाई पारौँ, सानो अगाडि आउँछ। ल आइज भाइ, छोटोलाई प्रायोरिटी त दिनै पर्यो नि है। त्यसपछि हेर्नुहोस् 1/56, 7 8 जा 56, त्यसमा पहिला जो कान्छो छ त्यसलाई लेख्नुहोस्, पहिला सानोबाट जानुहोस्, पहिला सानो त्यसपछि ठुलो है, यसरी बुझ्नु होला। अब यो के गरेको होला, यो किन यस्तो गरेको होला, हामीले एलसीएम लिएर जोड्ने ठाउँमा यो सब के गरिरहेछौँ? पक्कै पनि तपाईको मनमा प्रश्न उठ्यो होला। अब हेर्नुहोस् के गरिरहेछौँ, म यो 1/4 × 5 लेखेँ, म यसलाई 1/4 अलग र बीचमा माइनस राखेर 1/5 अलग लेख्न सक्छु। अब फेरि तपाईको मनमा प्रश्न आयो होला, सर यो के गरेको, बीचमा इन्टु थियो माइनस किन राखिदिएको है। अब हेर्नुहोस्, माइनस राख्दा नै हाम्रो काम बन्नेवाला छ, त्यही भएर माइनस राखेका छौँ। अब यसको भ्यालु तपाईले नसोच्नु होला कि यसको भ्यालु गडबड भइदिन्छ, फरक भइदिन्छ। हेर्नुहोस्, म यसको एलसीएम लिएर देखाउँ तपाईले, यसको भ्यालु के हुने रहेछ। 1/4 र 1/5 बाट यदि माइनस गर्यो भने 4 र 5 को एलसीएम 20 हुन्छ हुँदैन? ल भन्नुहोस् त, हुन्छ। 4 ले 5 लाई के रे 4 ले 20 लाई डिवाइड गर्नुस्, कतिले खान्छ? 5 ले। यहाँ 5 ल्याउनुस्, 5 ले 20 लाई भाग गर्नुस्, कतिले खान्छ? 4 ले। यहाँ 4 ल्याउनुस्, 5 मा 4 घटाउनुस्, 1 आयो, 1/20 आयो, आएन? हेर्नुस् 1/20 कै कुरा यहाँ चलिरहेछ कि छैन?
यसरी बुझ्नु होला है। त यो 20लाई म 4×5 गरेर यसलाई म 1/4 1/5 गराइदिएँ, बिचमा माइनस राखेर। अब कोही भन्नु होला सर प्लस राखेर पनि हुन्छ कि? प्लस राखेर हुँदैन। हेर्नुहोस्, प्लस राखिदिएको भए के हुन्छ? 5 4 9, 5 4 9/20 हो। यो 9/20 त हाम्रो क्वेसनमै छैन, त्यसैले प्लस बिल्कुल नराख्नु होला। माइनस राख्दा एक्ज्याक्ट मिल्ने रहेछ, त्यही भएर माइनस राखिएको हो। ठीक छ। अब जब यो 1/20 राख्ने मेरो सिस्टम बुझ्नुभयो भने अब 1/30 को लागि र 42 को लागि जुन आएछ सब क्लियर भयो। अब हेर्नुहोस् है, म प्लसको यहाँ प्लस लेखेँ। ल भन्नुहोस् त अब यसलाई कति बाई कति लेख्नुहुन्छ? दुई ठाउँमा अलग अलग गरिकन सर 1/5 अगाडि लेख्छु र हजुरले भने जस्तै माइनस गरेर 1/6 पछाडि लेख्छु। गुड, गर्ने नै यही हो, गर्ने नै यही हो। अब यसमा हेर्नुहोस्, प्लस 1/6 यता लेख्छौँ र माइनस 1/7 यता लेख्छौँ। त्यस्तै गरी यो 1/7 अगाडि लेख्छौँ, माइनस 1/8 पछाडि लेख्छौँ। यो दुइटैको एलसिएम लिनुभयो भने ठ्याक्कै यही भेटाउनुहुन्छ तपाईँ। मैले चेक गरेर मैले चाहिँ क्लियर गरिदिएँ। यो प्लसवाला बिग्रिन्छ, माइनसले गर्दा मिलेको हो अघि है, माइनसले गर्दा मिलेको थियो कि थिएन? बस यसरी चाहिँ बुझ्नु होला। अब यो गरिसकेपछि अब त मालामाल, अब मालामाल ठुलो फाइदा खाँदा पऱ्यो। बुझिसक्नुभयो है, अधिकांश तपाईँहरू चाहिँ हेर्नेवालाले बुझिसक्नुभयो। ल अब माइनस 1/5 प्लस 1/5 कट्ने रहेछ, माइनस 1/6 प्लस 1/6 कट्ने रहेछ, माइनस 1/7 प्लस 1/6 7 कट्ने रहेछ। त्यसो भए बच्यो कति त? बचेको 1/4 र लास्टवाला बच्यो माइनसमा 1/8। अब यसलाई एलसिएम लिदिनुहोस्। 4 र 8 को एलसिएम कति हुन्छ? 8। 4 ले 2 जा गयो, 2 आयो। 8 ले 1 जा गयो, 1 आयो र यो घटेर 1/8। यो तपाईँको एन्सर हुन गयो। 1/8 एन्सर निस्क्यो। कति सहज तरिकाले निस्क्यो, दिमागमा त्यति भार परेन, टेन्सन भएन, क्याल्कुलेटर चाहिएन। नत्र भने एलसिएम निकाल्ने बित्तिकै त हाम्रो दिमागमा 12 बज्थ्यो। हेर्नुहोस् है, त यसरी यो ट्रिक चाहिँ याद राख्नुहोस्। यस्ता क्वेसनमा यस्ता ट्रिक हामीले लगायौँ भने सहज तरिकाले हामीले त्यसको सिम्प्लिफाई गर्न सक्छौँ। त यो 3 नम्बरको एन्सर हाम्रो कुन हो त? 1/8, यानी ए को एन्सर चाहिँ हाम्रो मिल्यो, राइट हो है। अब हेर्नुहोस्, अब लास्ट क्वेसनमा जाउँ, 4 नम्बरमा जाउँ। 4 नम्बरमा के भनेछ? क्वेसन पढ्दै गर्नुहोस् है, क्वेसन पढ्दै गर्नुहोस्। म यसलाई चाहिँ मेटिदिएँ। ल क्वेसन नम्बर 4 मा छ, एउटा पुस्तकको अंकित मूल्य विक्रय मूल्यभन्दा 25% बढी छ। अब यो अंकित मूल्य, विक्रय मूल्य र क्रय मूल्यको कुरा आयो यहाँ, ध्यान दिनुहोस् है। यस्ता क्वेसनले विद्यार्थीलाई धेरै घुमाउँछ। एक्स मानेर गर्छन् जो क्वेसन त्यति गाह्रो त हुँदैन, तर यसमा समय बढी लगाउँछन्। र फेरि के भन्यो? र क्रय मूल्य अंकित मूल्यभन्दा 36%ले कम छ भने नाफा पर्सेन्ट कति होला? अब सुन्नुहोस्, प्रायः विद्यार्थीहरू के गर्छन् भने यसमा एक्स मानेर जान्छन् र एक्स मान्ने कहाँ, त्यसमा पनि डिसिजन लिन कहिलेकाहीँ गाह्रो हुन सक्छ। जस्तै हेर्नुहोस्, विक्रय मूल्यभन्दा 25% बढी राखिएछ, कलै राखिएछ, अंकित मूल्य राखिएछ भने विक्रय मूल्यलाई एक्स मान्छौँ। ठिक छ, एक्स मान्छौँ, तर म एक्समा मानेर सिकाउनेवाला छैन। किनभने एक्स मानेर गऱ्यो भने यो अब्जेक्टिभ क्वेसनको तयारीमा छौँ। एक्स मानेर गऱ्यौँ भने हामी दलदलमा फस्छौँ, हामी थोरै समयमा हामीले एन्सर निकाल्न हामीलाई मुस्किल पर्न जान्छ। त्यसैले म के गर्छु? म 100 मान्छु, पर्सेन्टेजको कुरालाई म 100 मानेर लैजान्छु। अब हेर्नुहोस्, यसको तरिका हेर्नुहोस्। यो 4 नम्बरको हेर्नुहोस् है। अब यो सीपी, एसपी र एमपी यो तीनटैको एक डायग्राम देखाउँछु, तपाईँले ध्यान दिनु होला। यो भयो सीपी, क्रय मूल्यभन्दा थोरै बढी विक्रय मूल्य हुन्छ, यो भन्दा थोरै बढी एमपी हुन्छ। पहिला यो कन्सेप्ट तपाईँमा क्लियर हुनु पर्यो। सामान्यतया यस्तो हुन्छ है, सीपी चाहिँ कम हुन्छ हैन र, त्यसपछि थोरै नाफा गरेर मान्छे बेच्न खोज्छ, नाफा योभन्दा के अरे अनि विक्रय मूल्य योभन्दा थोरै बढी हुन्छ र अंकित मूल्य अलिकति बढी नै राख्छ, एमपी बढी नै राख्छ, किन त्यसमा डिस्काउन्ट गर्नुपर्ने हुन्छ। त सामान्यतया यो रुल हामीलाई चाहिँ थाहा हुनु पर्यो। अब हेर्नुहोस्, हामीले मान्ने विक्रय मूल्यमा हो, तर यहाँ एक्स मान्ने होइन, म 100 मान्छु। म विक्रय मूल्यमा यानी एसपीमा 100 माने। अब यो 25% बढी राखिएछ, कसलाई बढी राखिएछ? अंकित मूल्यलाई यानी एमपीलाई बढी राखिएछ भने यसमा 25% बढाएर एमपीलाई राखिदिनुस्, यानी प्लस 25% यसमा थप्नुस् त यो हुन गयो 125, यानी एमपी हुन गयो 125, किनभने विक्रय मूल्यभन्दा 25% बढाएर यो राखिएको छ।
तपाईँ 100 मान्नुभयो भने 25% बढाउँदा त 125 हुन गयो। त्यसपछि के भनेछ र क्रय मूल्य अंकित मूल्यभन्दा 36%ले कम छ। यानी क्रय मूल्यलाई भन्यो, सीपीलाई भन्यो अंकित मूल्यभन्दा 36%ले कम छ। अंकित मूल्य यहाँ छ, यसभन्दा 36%ले कम छ यो। त -36% जब गरेर म यसबाट आउँछु, अब कति हुन्छ त्यो पत्ता लगाऊँ। त 125 को 36% कति हुन्छ त्यो त्यतिलाई माइनस गराउँछु। अब 125 को 36% हाम्रो दिमागले मौखिक चाहिँ बुझ्न सक्दैन, त यसको लागि क्याल्कुलेटर त हान्नु नै छैन, थोरै म रफ गर्छु यहाँ है। त 125 को 36% में निकाल्दिएँ यहाँ। तो 125 × 36/100 गरें, हेर्नुहोस् है। 25 ले काटें, 25 पंचे 125, 25 चौको 100 र 4 ले 4 9 36। तो यो 5 र 9 मल्टिप्लाई गर्नुस् त 5 9 45 आयो। यानी यसको मतलब यो 36% को भ्यालु त 45 हुन गयो। यानी 125 मा 45 माइनस गरेर तपाईले सीपी मा आउनु पर्ने देखियो। तो 125 मा 45 माइनस गर्नुस् त 125 मा 45 माइनस गरेर कति हुन्छ? पहिला 25 माइनस गरिदिनुस् 100 बच्यो र 20 अरु माइनस गरिदिनुस् त अब यो 80 आयो, यो 80 हुन गयो। यानी यो 36% भनेको 45 र 45 लाई माइनस गरेर आउँदा हामी 80 मा आइपुग्यौं। त यसरी तपाईको सीपी, एसपी र एमपी सबै कुरा क्लियर भयो है। सबैको भ्यालु एक्ज्याक्ट यहाँ हामीले चाहिँ राख्न पायौं। अब यहाँ के सोधेछ त्यतातिर जाउँ भने नाफा प्रतिशत कति होला? नाफा प्रतिशत सोधेछ भने तपाई के गरिदिनुस्, पहिला नाफा निकाल्नुस् त। नाफा जान्नका लागि तपाईले सीपी र एसपी लाई हेर्ने हो। 80 को माल 100 मा बेचियो है, यानी 80 मा यसको सीपी हो, 100 यसको एसपी हो भने 80 को चीज 100 मा बेचियो त नाफा कति गर्यो? नाफा त 20 गर्यो, 20 गर्यो र यसलाई पर्सेन्ट बनाइदिनुस्। त नाफा पर्सेन्ट जब बनाउनुहुन्छ त नाफालाई माथि राख्नुहुन्छ र सीपी को भ्यालु तल राख्नुहुन्छ इन्टु 100% गर्नुहुन्छ। र यो 20 चौको 80 र 4 ले यो 100 काट्नुस् त 25 चौको 100 त 25% जुन आयो यो तपाईको नाफा पर्सेन्ट हुन गयो। त यसरी हामीले एक्स नमानेर यो डायग्राम को हेल्पबाट यसबाट यो यसरी चाहिँ हेर्दै हामीले नाफा पर्सेन्ट हामीले यसबाट निकाल्न सक्यौं। ठीक छ। अब मान्नुस् कहिले काहीँ यसैबाट छुट पर्सेन्ट पनि सोध्न सक्छ। सबै कुरा यही निकाल्न सकिन्छ। छुट पर्सेन्ट सोधिदियो भने तपाईले के गर्नुपर्ने हुन्छ हेर्नुस् है। म यसलाई मेट्दिउँ र म छुट पर्सेन्ट पनि यहाँ तपाईले देखाउँछु। ध्यान दिनुस्। छुट पर्सेन्ट दिन सोधेको भए छुट पर्सेन्ट पनि तपाईको यही डायग्राम बुझिसकेपछि सब कुरा क्लियर भयो। अब छुट पर्सेन्ट कहाँबाट निकाल्ने सर? अब एमपी बाट एसपी हेर्नुस् त यो यति उसको एमपी थियो 125, 100 मा बेचेको रहेछ, छुट त 25 गरेको रहेछ। छुट त यहाँबाट यसरी थाहा हुन्छ है। छुट कति गरिरहेछ भन्नुस् त? छुट 25 गरिरहेछ। अब यसलाई छुट पर्सेन्ट बनाउँदा 25 माथि राख्नुस् अनि तल एमपी को भ्यालु राखिन्छ इन्टु 100 गरिन्छ। त एमपी भनेको 125 हो, म डाइरेक्ट यहाँ 125 पनि लेख्न सक्छु। अब 25 पंचे 125, 5 ले यो 20 आयो, 20%। यानी डिस्काउन्ट पर्सेन्ट तपाईको 20% हो। त कहिले काहीँ तपाईले छुट प्रतिशत सोधेको भए 20% हुन्थ्यो र अब यहाँ नाफा पर्सेन्ट सोधेछ त नाफा पर्सेन्ट तपाईको 25% हुन गयो। यानी हाम्रो आन्सर यो अनुसारको यो हुन गयो। त यसरी म के रे पर्सेन्टेज को ट्रिकबाट मैले यहाँ पर्सेन्टेज का क्वेशनहरु मैले डिल गरेँ है। त यसरी हामी एकदम विदिन सेकेन्डमा आन्सर निकाल्ने ट्रिक हामीले जान्यौं भने कम्पिटिटिभ एक्जाममा हामी छिटो आन्सर दिन सक्छौं र हाम्रो जे होस् नाम निकाल्ने बाटो खुल्छ है। त यसरी यदि तपाईहरुलाई मेरो पढाउने तरिका मन पर्छ भने, ट्रिक मन पर्छ भने तपाई भिडियोलाई सब्स्क्राइब गरिहाल्नुस्, लाइक पनि गरिहाल्नुस्। किनभने यसपछि नेक्स्ट भिडियो मैले हाल्दाखेरि, नेक्स्ट यस्तो मटेरियल मैले हाल्दाखेरि तपाईको मोबाइलमा नोटिफिकेसन जाओस् र फेरि त्यसको फाइदा तपाईलाई उठाउन सजिलो होस्। त्यसैले भिडियोलाई लाइक गरिहाल्नुस्, सब्स्क्राइब गरिहाल्नुस् र साथीहरुमा शेयर गर्दा पनि फरक पर्दैन। र अर्कोमा तपाईहरुलाई के जानकारी गरे भने हामी असोजको 2 गतेबाट यानी 1 गते तीज रहेछ, तीजको भोलिपल्टबाट म
अनलाइन क्लास सुरु गर्न गइरहेको छु। ब्याङ्किङ तयारीको अनलाइन क्लास म्याथमेटिक्सको लागि है, म्याथमेटिक्सको लागि अनलाइन क्लासमा तयारी चाहिँ सुरु गर्न गइरहेको छु। त्यसको लागि मैले यो मास्टरमाइन्ड एकाडेमी हाम्रो फेसबुक पेज छ, तपाईँ फेसबुकमा जानु भएर मास्टरमाइन्ड एकाडेमी सर्च गर्नुभयो भने त्यहाँ यसको सबै डिटेल राखेछ। फी कति हो, टाइम ड्युरेसन कसरी हो, कुन टाइम पढ्ने, फी कति तिर्ने, डिस्काउन्ट कति हो, सारा कुरा त्यहाँ छँदैछ। त्यहाँ गएर तपाईँले चाहिँ तपाईँको चित्त बुझ्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। मेरो नाम विजय पाल सिंह, मेरो नम्बर यो हो र त्यहाँ चाहिँ मास्टरमाइन्ड एकाडेमीमा पनि यो राखिएछ, एड राखिएछ। त्यहाँबाट पनि हेरेर डिटेल्सहरू थाहा पाउनुहुन्छ। हामीलाई सम्पर्क गर्नुहोस् र पेडवाला सेसनमा तपाईँ जोइन गर्दा हुन्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने बिगिनरको लागि छुट्टै क्लास छ र तपाईँ यदि एकचोटि कहीँ ट्युसन कोचिङमा पढिसक्नु भएछ भने हाम्रो चाहिँ अर्को एक प्रकारको अर्को प्याकेज हो, त्यो हो मोक टेस्ट सिरिज है। र त्यसमा तपाईँले एडमिसन लिनुभयो भने त्यहाँ 1 महिना प्लस 10 दिन हामीले चाहिँ मात्र क्वेसन पेपर सल्भ गराउँछौँ र त्यसमा ट्रिकहरू सिकाउँछौँ र त्यसबाट एकदम फाइदा उठाउन सक्नुहुन्छ। तर कोही बिगिनर हुनुहुन्छ भने बिगिनरको लागि त्यति फाइदा त्यो हुँदैन। बिगिनरवालाले अर्को चाहिँ कोर्स प्याकेजमा चाहिँ कोर्स प्याकेजमा एडमिसन लिने। त यो जानकारी मैले तपाईँहरूलाई दिएँ र यति भन्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हवस् त, नमस्ते, बाई, टेक केयर। ओके, थ्याङ्क यू।